भइरहेको छ आज चाहिँ के गर्नु आँटेको उसको जबरजस्ती मेकअप गर्नु राम्रो गर्दिन है छिटो क्लिपले चेप्दिनु गबल जबरजस्ती उसको आफैले मेकअप चेप्दिनु मम्मी आए मम्मी जानु नहुन्छ आज त्यति बेला म कस्तो खालको मेकअप लुक दिनु कोरियन कि चोरियन छिटो गरिहाल्नु न के को लोभ दिएर चाहिँ मैले उसले आज जबरजस्ती मेरो भिडियोमा राखिरहेको छु अगाडि भन्दा चाहिँ के को तिमीले भन्दै हाल न नाथे एउटा उस किन्नु पनि एयरपोर्ट्स किनिदिनु अरे उसलाई होइन छिटो छिटो त्यही भएर चाहिँ अन्त मैले सोचेँ मम्मी फोन आएको दादाले के साह्रो फोन गरेको जहिले पनि म त्यस्तो त किनिदिइहाल्छु उसलाई वाइ नट दिस टाइम चाहिँ होइन अलिक उसलाई कन्डिसन्सहरू राखौँ भने किनभने मलाई वाक्कै लाग्दो उसले किसिम किनी माग्छ सो त्यस्तो गऱ्यो भने अलिकति उसको किनी माग्नु पनि कम्ती हुन्छ अन्त प्लस मलाई पनि युट्युबको लागि अलिकति भए पनि कन्टेन्ट पाउँछ होइन उसको थ्रु सो कम्पनी त्यही भएर चाहिँ कम्पनी त्यही भएर जो म उजु छिटो गर्नु न उसलाई आज मैले यहाँ ल्याइरहेको छु मेकअप गर्नुको लागि मेरो फ्यु मेकअप प्रडक्ट्सहरू म पनि त्यस्तो बेसी मेकअप त गर्दिनँ डे टु डे बेसिसमा चाहिँ फाउन्डेसन है होइन म मेकअप ट्याक्कै गर्दिनँ म खालि के गर्छु खालि अलिकति फाउन्डेसन लाउँछु अलिकति कन्सिलर अलिकति हाइलाइटर अलिकति आइस्याडो अलिकति मेकअप सेटिङ स्प्रे त्योभन्दा बेसी त म केही लाउँदैन त्यही भएर म मेकअप के गर्ने अहिले पनि हेर्नुहोस् तपाईँहरूले मैले केही मेकअप त्यस्तो गरेको छुइनँ यो यस्तोहरू चाहिँ नलगाइदिनु नेल पोलिसहरू चाहिँ बिफोर पुटिङ पोलिस यो कपाल चेप्नुपर्छ अगाडिको यो रबर ब्यान्ड यो बान अगाडि ए यो ब्याङ्क्स अनि ब्याङ्क्स मात्रै ब्याङ्क्स चेप्यो भने होला आजको चेप्छ कि कस्तो रहेछ ब्याङ्क्स माथि फाउन्डेसन लगाइदिनु होला के यस्तो I know as well. This one, that's we look at 90s. Sara Jamala. No. I know I'm in some after So I would have makeup start with this. So before putting makeup, why don't I primary? Yes, this is not the cleanser. This is the primer. I know. Primer use setting spray use गर्नु कि primer. मलाई के थाहा छैन युज गर्नु I will use the primer. मैले अगाडि नै ह्यान्ड स्यानिटाइज गरिसकेँ त्यही भएर चाहिँ त्यस्तो केही छैन सो म कलर बारको यो प्राइमर कसरी गर्छ युट्युबरहरूले ल फ्रन्ट क्यामेरा कि उल्टा देख्छ लेखेको यसमा कलर बारको फर काइन्ड इन्फर्मेसन कलर बारको प्राइमर हो यो चाहिँ सो आई एम युजिङ होइन बिफोर प्राइमर अगाडि त मोइस्चराइजर गरिदिनु पर्थ्यो स्किनको यो हाइड्रो बुस्ट भन्ने मोइस्चराइजर छ त्यो चाहिँ मैले युज गर्दैछु यता हो हल्का गर्ने त्यो पनि हल्का चाहिँ कस्तो हुन्छ मेरोमा आज ब्रस चाहिँ मैले उतै छोडेँ थियो फाउन्डेसन ब्रस के नि त्यो उतै छोडेन त्यही भएर चाहिँ म हातले नै उसको मेकअप गरिदिन्छु मजाले धोएर सेनिटाइज पनि गरिसकेँ हरेको कुरा नगरे यो क्रिम बनाएको कति खिसी गर्छ मलाई के किनी माग्नु छ हुन्छ नि जब दिदी भन्दै हुन्छ उसको चाहिँ मलाई आइब्रोमा चाहिँ प्रब्लम हुन्छ जस्तो किन अहिलेसम्म उसले आफ्नो आइब्रो मिलाएको छैन सो अब चाहिँ म अघिको यो कलर बारको होइन कलर बारको प्राइमर युज गर्दैछु अब भर्खर चाहिँ मैले फाउन्डेसन युज मोइस्चराइजर युज गरेको प्राइमर त्यसमा चाहिँ तिम्रो गड्डाहरू छ नि अनुहारमा मेकअप गर्दैन त उसले अप्पर लिप्स पनि झप ए मेकअप गर्दैन होइन मैले जबरजस्ती गरिदियो भने गरिदियो नभए मेकअप गर्दैन उसले कहिले पनि अप्पर लिप्स पनि झ्याप छ परेला पनि याक्कु भन्ने जस्तै छ देख्नु भएर तपाईँले उसको त्यो भन्छ सो अब चाहिँ हामी आफ्टर प्राइमर अलिकति प्राइमर उयो हुनु दियोस् होइन फाउन्डेसन छ वी हेभ मेरोमा दुईवटा खै फाउन्डेसन एउटा छ म्याकको फाउन्डेसन छ स्टुडियो स्कल्प तपाईँ र मेरो स्किन टोन कहाँ म्याच गर्छ अब यो डार्क छ नि त त्यही भएर मैले हल्का किनेको त दुईवटा फाउन्डेसन मिक्स गर्छु नि त एउटा चाहिँ छ अरिफ्लेमको जियोडानीको गोल्ड फाउन्डेसन एउटा चाहिँ छ म्याकको फाउन्डेसन होइन
सो आई मिक्सिङ दिस टु फाउन्डेसन। म्याकको फाउन्डेसन चाहिँ म अब महँगो हुन्छ त्यही भएर कोही बेला मात्रै युज गर्छु, तर अब आज भिडियोको लागि भनेर मात्रै युज गरेको होइन। अब अलिकति त मेकअप नगर्ने मान्छेहरूलाई त अलिकति मेकअप गर्दाखेरि नै कस्तो देखिहाल्छ कि डिफ्रेन्ट। ट्राई टु अलिकति गोरी गोरी हुँदै पुग्छ, अलिकति राम्रो पर्खेको हुन्छ। पहिला त क्रिम लगाऊ बहिनी, अहिले अलिकति स्किन केयर गर्नु थाल्छु। सेट्टै बनायो हो। अब फाउन्डेसन लगाएपछि अलिकति डिफ्रेन्ट हुँदैन नि त। अझै कन्सिलर त लगाउनु बाँकी नै छ। अलिकति सेटिङ स्प्रेहरू लगाएर आई साइडहरू अलिकति लगाएपछि ठिक भइहाल्छ। जस्तै के हो सो अब म मेबेलिनको फिट मी कन्सिलर युज गर्दैछु होइन। अलिकति उसको स्किन सेडमा अलिकति लाइटर सेडमा छ यो चाहिँ हाइलाइटेड पोइन्टमा चाहिँ। अब यो कन्सिलरलाई म आई प्राइमरको आई साइड प्राइमरको हिसाबमा पनि युज गर्नेछु। अब हातले नै ब्लेन्ड गर्नुपर्छ, गरिब मेकअप भन्दैछ यहाँ चाहिँ केही छैन। नेक्स्ट टाइम चाहिँ प्रपर मेकअप गरिदिनु पऱ्यो उसको। फर्स्टमा जस्ट भूत सेम देख्यो। अनफिनिस मेकअप लुकमा जसलाई पनि भूत जस्तो देख्छ। म कन्सिलर र फाउन्डेसन मात्रै लगाउँदा है सबलाई थाहा छ, मेकअप उयो हेरेर नि भिडियोज हेरेर कि त्यो फाउन्डेसन मात्रै लगाउँछ नि भूत जस्तो देखिरहेको हुन्छ। देख्छ नि भूत जस्तो देख्छ कि। सेट गरेर अब मैले फाउन्डेसन र कन्सिलर हेर विदाउट मेकअप राम्रो थियो म। ब्राउज अब उसको ब्राउज चाहिँ एकदमै साह्रो छ, मलाई थाहा छ, मलाई साह्रो लाग्छ उसको ब्राउज। ज्यादा नगर्ने है त्यसो। त्यही भएर चाहिँ कम्ती अलिकति मात्रै उयो म फिल मात्रै गरिदिन्छु, त्यो उयो मजाले डिफाइन गर्दिनँ सेप, किनभने उसको ब्राउज चाहिँ थ्रेडिङहरू गर्दैन, उसले आइब्रोहरू मिलाउँदैन कि हतपत। हतपतहरूले कहिले पनि अहिलेसम्म उसले आफ्नो बडीलाई चाहिँ मिलाएकै छैन। त्यही भएर म हल्का उयो मात्रै गर्छु, फिल मात्रै गर्छु हो। जति जस्तो छ नेचुरल सेपमा नै राखेर हल्का फिल मात्रै गरिदिन्छु। तिम्रो नोज अलिकति ढ्याप्रै नाच्छ कि उसको, त्यसलाई अलिकति डिफाइन गरिदिन्छु कन्टोर गरेर ल। ब्याक पाउडर पनि अनफ्लेपकै थियो। अब चाहिँ म सुगरको कन्टोर के भन्छ यो कन्टोर प्यालेट युज गर्दैछु। घरमा मेकअप घरमा भिडियो गर्ने चाहिँ अलिक साह्रै छ, हल्ला हल्ला गाडी ट्याक्टहरू अब यदि म हल्का उयो गरिदिनु पऱ्यो। यो त नअन्डे करे म चाहिँ डिफाइन दामी छ भन्नु खोजेको, अब अलरेडी लिफ्टेड छ भन्नु खोजेको। तर स्टिल लिटल बिट ब्राउजिङ टाइपको गर्दैछु। ब्रसेसहरू मैले सबै तल छोडेँ यति बेला नै है मेकअप भिडियो गर्नु पऱ्यो। के गरौँ भएर आइडिया भएन नि त्यसो गरेर के गरौँ भयो। तपाईँहरूले मलाई आइडिया दिनु र नेक्स्ट भिडियो चाहिँ म नेक्स्ट भ्लग चाहिँ के गर्नु भन्नु भनेर मम्मीले सुझाव खै नजिस्काउने। मम्मीले फेरि कस्तो जिस्काइदिन्छ कि हामीलाई यो लाइक। अब चाहिँ म उसको आँखामा हल्कै आई स्याडो, यो ज्याक्लिनको ट्युब होइन अनलाइन मगाएको मैले अलिकति आई स्याडो छ मेरोमा। यसमा चाहिँ सबै टाइपको सेड्सहरू छ नि त, त्यही भएर चाहिँ हल्का ट्रान्सलेसन सेड म युज गर्नेछु। अब देखाउँदिनँ है, किन देखाएर देखाउनु न कुन चाहिँ कलर गरेको हो। यो कलरलाई चाहिँ यो कलरलाई चाहिँ एज अ ट्रान्सलेसनमा युज गर्दैछु। अब उसको त आँखा त्यस्तो मोन्डोलिट खालको छ उसको, कम्ती छ उसको मुडी भन्छ हामी त्यसलाई नेपालीमा चाहिँ आँखाको त्यो लिडलाई, त्यो चाहिँ अलिकति त्यस्तो उयो छैन अलिकति
आइस्याडो छ नि पिङ्क आइस्याडो यो वाला यसलाई चाहिँ म अलिकति चाहिँ उसको आउटर कर्नरमा हाल्छु हातले नै फिङ्गर्सले नै ब्रसले ब्लेन्ड गर्छु बिस्तारै मजाले ब्लेन्ड गर्छु हो त्यस्तो गर न यस्तो यस्तो गर न मेकअप पनि एउटा आर्टै हो तर म त्यस्तो गुड आर्टिस्ट चाहिँ होइन म त केही फरक देखिन है आँखामा झन् अलिक छेउमा जाउँ न छेउमा जाउँ त पहिला पनि यस्तै थियो अब अर्को हल्का त्योभन्दा लाइटर सेड लिएर चाहिँ उसको इनर कर्नरमा हाल्नुपर्छ त्यसलाई चाहिँ केही फरक देखिन है अब यो क्याम अहिले फोटोमा म अहिले उयो थम्बनेलमा हालिदिन्छु नि तिम्रो बिफोर एन्ड आफ्टर बिफोर चाहिँ राम्रो हाल्यो नि बिफोर चाहिँ चस्मा अब सिधा केटी आइस्याडोको चाहिँ राम्रो हुनुलाई चाहिँ ब्लेन्डिङ नै हो होला म यही आइस्याडोलाई इनर कर्नरमा मुनि पनि लगाउनुपर्छ नि त होइन मुनि पनि अलिकति लगाउनुपर्छ यस्तो गर के हो कस्तो आँखाभरि के हाँसु दौ न यो मुनि लगाउनुपर्छ नि मुनि आँखा खोला खुलै छोरा डर लाग्यो कसरी चाहिँ लाग्यो लगाउनु कसरी चाहिँ भयो नि लाग्यो आम्मा हेर के राम्रै कसरी चाहिँ गर्नुभयो मलाई यसो भएर डर लाग्छ नि त हातले गर्नु न ल हातले गर्छु मात्रै गर्छ आँखा पनि यति साह्रो ब्लिङ गर्छ कि कसरी चाहिँ गर्नु होला म होइन यो मेकअप राम्रो भयो भने चाहिँ मेरो गल्ती होइन है म चाहिँ राम्रो मेकअप आर्टिस्ट हो कि उसकै गल्ती हो यसमा चाहिँ अब मुनि पनि भइसक्यो मेकअप हल्का अलिकति उयो लगाइदिनु पर्छ ड्राकुलाई यहाँ दारा पनि लगाइदिनु न अब भ्याम्पायर देखिहाल्छ हल्का आफ्नो एकैछिन गर्नु अलिकति सिमरी आइस्याडो लगाइदिन्छु ल अब हल्का यो राम्ररी साह्रै टाढो भएको थियो नि त राम्ररी पिक गर्नु त्यसले चाहिँ म हल्का हल्का सेकेन्ड स्प्रेडले चाहिँ राम्रो पिक गर्छ नि त मजाले पिक गर्छ गनाउँ त कसरी गर्नु कस्तो आँखा मात्रै गरेको भयो सर्नु न अब आँखा त हुँदैन मेकअप अब हल्का ब्लसर लगाइदिन्छु म उसको गालामा ब्लेन्ड गर्नुपर्दैछ अब त्यस्तै छ होइन पाउडर ब्रस हो यो चाहिँ अरिफ्लेमकै ब्रस हो यो ब्लस हो पाउडर ब्रस मजाले ब्लेन्ड गर्छु केही फरक देख्छु न रियलमा चाहिँ डेन्जर भइसक्यो कि अलिकति छेउबाट देख्दैछौ आइस्याडोहरू बाई बाई रियलमा कस्तो देखिरहेको छ तर क्यामेरामा चाहिँ त्यस्तो देखेको छैन क्यामेरामा त्यही हुन्छ क्यामेराले हल्का डिसिभ गर्छ कोही बेला क्या बल्ल पायो लिपस्टिक चाहिँ अलिकति हेर न त्यस्तो होइन उसको त फेरि हो लिपस्टिकको लागि आँगहरू त नसक्ने छ मजाले उनीहरू कहिले मेकअप गरिदिँदैन
आफ्नो हातले गर्नु के गर्छ मेरो ओठ हो त हौ भयो अब सिरियस लगाएर कति लामो भइसक्यो भिडियो कि अहिले मलाई एडिट गर्नु साह्रो पर्छ आधा मजाले ब्लेन्ड गर त के उसो गरौ राम्रै अब फाइनल टच चाहिँ हाम्रो सेटिङ स्प्रेले खै मेरो भयो यही हो अझै भन्दा अगाडि पनि राम्रो थियो हल्का यो सेटिङ स्प्रेले 10 घण्टा जस्तो बसायो आँखा चिम गर यसो गर हल्का लास्ट भयो अन्त यसमा त होइन आइल्यासेसमा त ए मस्कारा लाउने बिर्सेछु आफ्टर सेटिङ स्प्रे चाहिँ अब फाइनली हामी मस्कारा लाउँदैछ अन्त कति चाहिँ उसको आँखामा अनि यो अगाडि हाल्नु न यो भिडियो लाग्यो नि यसै गर्छ अनि लाग्यो नि त्यसरी एकजना देख्छ नै भयो राम्रो देखि मलाई गिला नबनाइदिनु न तिम्रो यहाँ ब्याग साथी काटेर कस्तो छोटो गरिरहेको छु कि मैले कपाल पनि मिलाइदिनु पऱ्यो मेकअप आर्टिस्टले त मिलाइदिन्छ के हो यो ब्याग माथि पनि हुन्छ ब्याग अनि यो भन्दा राम्रो त म विदाउट मेकअपै थिएँ नि मिलाउनु मजाले चस्मा नलगाउनु अब आइगो हाम्रो बहिनीको मेकअपको फाइनल लुक हो यता अलिकति कम क्लोज छ हल्का चाहिँ अब कोरियन मेकअप गरिदिनु कोसिस गरेको अब भयो कि भएन हेर्नुहोस् त राम्रो देखेको छ कि छैन तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् उठौँ आँखा चिम गर त कोला अब फेरि चिम गर उता हेर त यता हेर खै टाढो भन भयो भयो होइन भयो भयो म उठेको